इन्भर्स अफ अ म्याट्रिक्स। त्यसको लागि हामीलाई थाहा छ टाइप्स अफ म्याट्रिसेस। त्यसमा स्क्वायर म्याट्रिक्समा पनि फेरि पछि सिङ्गुलर नन सिङ्गुलर म्याट्रिक्स भनेर पढिसकेका छौँ हामीले। र यो त्यस्तो स्क्वायर म्याट्रिक्स जुन चाहिँ नन सिङ्गुलर होस्। नन सिङ्गुलर मिन्स हुज डिटर्मिनेन्ट भ्यालु इज नट इक्वल टु 0, नन जिरो। डिटर्मिनेन्ट भ्यालु नन जिरो भएको कुनै स्क्वायर म्याट्रिक्स छ भने त्यो म्याट्रिक्सको त्यस्तो एउटा अर्को म्याट्रिक्स एक्जिस्ट हुन्छ सो द्याट देयर प्रडक्ट इज आइडेन्टिटी म्याट्रिक्स। देन दिस टु म्याट्रिसेस आर कल्ड इन्भर्स अफ इच अदर भन्छ। अब यसमा लेखौँ, if A, matrix A is a non-singular matrix, non-singular भन्ने बित्तिकै obviously it should be in square form है। non-singular matrix भन्ने बित्तिकै स्क्वायर फर्ममा हुनै पर्छ, obvious हो त्यो matrix। then there exists another matrix B for A. For matrix A, there exists another matrix B such that AB means A into B. यसलाई चाहिँ फर्स्ट अर्डरमा फर्स्टमा राख्ने र बीलाई सेकेन्डमा राखेर मल्टिप्लाई गर्ने। AB equal to BA is equal to I, where I is identity matrix. I चाहिँ आइडेन्टिटी म्याट्रिक्स हो भने ए भन्ने नन सिंगुलर म्याट्रिक्स को लागि अर्को एउटा म्याट्रिक्स एक्जिस्ट हुन्छ सो दैट AB इक्वल टु BA इक्वल टु I हुन्छ भने then B is called inverse of A. Matrix B is called inverse of matrix A, and it is denoted by inverse of a matrix is denoted by A power minus 1. It means B is called inverse of A भन्ने बित्तिकै B को नोटेसन B नै नभएर के हुने रहेछ, A power minus 1 हुने रहेछ। B लाई हामीले केले डिनोट गर्नुपर्ने रहेछ, A power minus 1। Therefore B भनेको के रहेछ, A power minus 1। That is what should be this relation? के हुनु पर्यो त अब यो रिलेसन भन्दा A into A power minus 1 equal to A inverse A power minus 1 into A equal to I हुनु पर्ने रहेछ। यसको नोटेसनमा चाहिँ हामीले यसरी लेख्नु पर्ने रहेछ है। यो म्याट्रिक्स B किनभने A power minus 1 भनेको पनि एउटा म्याट्रिक्स नै हो। त्यसलाई मैले सुरुमा केले डिनोट गरेको थिएँ, B ले। तर according to the inverse of a matrix यसको नोटेसन चाहिँ के हुनु पर्ने रहेछ, त्यो इन्भर्स को कन्सेप्टबाट हेर्दाखेरि A power minus 1 हुनु पर्ने रहेछ। त्यही भएर B लाई चाहिँ केले डिनोट गरिएको छ, A power minus 1 ले। र यो रिलेसन अब केमा चेन्ज भयो, A इन B को ठाउँमा चाहिँ A power minus 1 इक्वल टु A power minus 1 into A इक्वल टु I हुनु पर्ने रहेछ। यो चाहिँ इन्भर्स म्याट्रिक्स को डेफिनेसन म्याथमेटिकली यो हुनु पर्छ। Methods of finding inverse of a matrix. Mainly there are three methods. तीनवटा मेथडहरु छ इन्भर्स फाइन्ड गर्नको लागि। फर्स्टमा adjoint matrix method. Adjoint matrix method फर्स्टमा। सेकेन्डमा छ रो ऑपरेशन मेथड। रो ऑपरेशन मेथड र अर्को छ डेफिनेसन मेथड। डेफिनेसन मेथडमा चाहिँ यही डेफिनेसन युज गर्छौं हामीले। यही डेफिनेसन युज गरेर त्यसपछि
अर्को इन्भर्स म्याट्रिक्स फाइन्ड गर्छौँ भने एडजोइन्ट म्याट्रिक्स मेथडमा चाहिँ एडजोइन्ट म्याट्रिक्स फाइन्ड गर्छौँ फर्स्टमा। र एडजोइन्ट म्याट्रिक्स भनेको के, त्यो एकै पटकमा मैले त्यही मेथड जुन हामी इन्भर्स म्याट्रिक्स फाइन्ड गर्ने जुन स्टेपहरू छ, मेथडहरू छ, त्यही मेथडको बेलामा चाहिँ म वाट इज इन्भर्स सरी एडजोइन्ट म्याट्रिक्स भन्ने कुरा म त्यसमै क्लेरिफाई गरौँला। मैले अहिले यो डेफिनेसनलाई मेटाएर अब म मेथड्सहरुमा जान्छु। यो मेथड्स अफ फाइन्डिङ इन्भर्स अफ अ म्याट्रिक्समा फर्स्टमा एडजोइन्ट म्याट्रिक्स मेथडबाट म स्टार्ट गर्छु। एडजोइन्ट म्याट्रिक्स मेथड यो एउटा मेथड जुन चाहिँ इन्भर्स अफ अ म्याट्रिक्स फाइन्ड गर्नको लागि युज गरिने मेथड हो यो। अब यो एडजोइन्ट म्याट्रिक्स मेथडमा स्टेपहरू छ, त्यो स्टेप लेख्नै पर्ने त होइन, तर म यहाँ स्टेपहरू लेखाइदिन्छु। त्यही स्टेपलाई फलो गरेर हामीले 2 by 2 अर्डरको म्याट्रिक्सको लागि पनि त्यही स्टेपबाट हामीले इन्भर्स फाइन्ड गर्न सक्छौँ भने 3 by 3 अर्डरको लागि पनि त्यही मेथड युज गर्न सक्छौँ। अब 4 by 4 को त हामीले पढ्नु पर्दैन है, 2 up to 3 by 3 सँग सम्म मात्रै हामीले म्याट्रिक्सको इन्भर्स कसरी फाइन्ड गर्ने भन्ने मेथड हामी यसमा अहिले पढ्ने गर्छौँ। अब स्टेपहरू एडजोइन्ट म्याट्रिक्स मेथडबाट हाउ टु फाइन्ड द इन्भर्स अफ अ म्याट्रिक्स, त्यसको लागि स्टेप्सहरू लेखा है। स्टेप्सहरूमा स्टेप फर्स्टमा फर अ स्क्वायर म्याट्रिक्स ए। ल सपोज गरौँ कि त्यो गिभन म्याट्रिक्सलाई हामीले केले डिनोट गरेका छौँ, एले डिनोट गरेका छौँ भने है। अब बीले डिनोट गर्यो भने बी भन्दै जानुपर्छ होला, नभएदेखि ए छ भने एले नै डिनोट गर्दै जानुपर्छ। त्यो भएर मैले म्याट्रिक्स ए भन्ने कुनै एउटा म्याट्रिक्स दिएको छ, कस्तो फर्मको, स्क्वायर फर्मको म्याट्रिक्स छ है, स्क्वायर फर्ममा छ भने त्यो बेलामा यसको इन्भर्स कसरी फाइन्ड गर्ने। फर्स्टमा फाइन्ड डिटर्मिनेन्ट अफ ए, डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए भनेको त्यो म्याट्रिक्स त म्याट्रिक्स फर्ममै दिएको हुन्छ, तर हामीले त्यसलाई के गर्नु पर्यो, डिटर्मिनेन्ट फर्ममा कन्भर्ट गर्नु पर्यो र त्यसपछि त्यसको डिटर्मिनेन्ट भ्यालु कति हुन्छ त्यो फाइन्ड गर्ने है। डिटर्मिनेन्ट अफ ए फर्स्टमा त्यो फाइन्ड गरौँ। त्यसपछि यसैमा है, इफ डिटर्मिनेन्ट अफ ए इज इक्वल टु 0, inverse of A doesn't exist। डिटर्मिनेन्ट भ्यालु 0 आइदियो, त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट भ्यालु है, डिटर्मिनेन्ट अफ ए 0 आयो भने इन्भर्स अफ ए डजन्ट एक्जिस्ट, त्यो ए भन्ने म्याट्रिक्सको इन्भर्स एक्जिस्ट हुँदैन। त्यस्तै इफ डिटर्मिनेन्ट अफ ए इज नट इक्वल टु 0, डिटर्मिनेन्ट अफ ए 0 नभएको केसमा, 0 सँग इक्वल छैन भने मात्रै इन्भर्स अफ ए एक्जिस्ट हुन्छ। त्यो भएर हामीले के गर्नुपर्ने हुन्छ, अब नेक्स्ट स्टेप फलो गर्नुपर्ने हुन्छ। सेकेन्डमा इन्भर्स एक्जिस्ट हुँदैन भने सकियो है, त्यही स्टेपमा सकियो, हामी फर्दर अब त्यसको सेकेन्ड स्टेपमा गइराख्नु परेन। तर अब इन्भर्स एक्जिस्ट हुन्छ भने त्यसपछि कहाँ जाने, सेकेन्ड स्टेपमा जाने। गो टु स्टेप सेकेन्ड, यो भने इन्भर्स एक्जिस्ट हुँदैन भनेको मतलब यो 0 आयो भने स्टप, त्यसमै सकियो है। र 0 छैन भने इन्भर्स अफ ए एक्जिस्ट हुन्छ, त्यो भएर हामी कहाँ जानु पर्यो, सेकेन्ड स्टेपमा जाने। सेकेन्ड स्टेपमा के गर्ने भने क्याल्कुलेट कोफैक्टर्स of each element of
म्याट्रिक्स म्याट्रिक्समा भएका सबै एलिमेन्टको लागि हामीले के फाइन्ड गर्नु पर्यो अब कोफ्याक्टर्स अब कोफ्याक्टर्स कसरी आउँछ हामीले पढिसकेका छौँ डिटर्मिनेन्टमा पढेका छौँ नि हैन डिटर्मिनेन्टमा कोफ्याक्टर कसरी फाइन्ड गर्ने भन्ने कुरा पढिसकेका छौँ हामीले है त्यही डिटर्मिनेन्टकै मेथडबाट त्यो म्याट्रिक्सको लागि तर हामीले त डिटर्मिनेन्ट त फर्म गरिसकेका हुन्छ पहिले नै यहाँ डिटर्मिनेन्ट फाइन्ड गर्ने बेलामा त्यो भएर त्यो कोफ्याक्टर कति हुन्छ प्रत्येक इच एलिमेन्टको लागि कोफ्याक्टर फाइन्ड गर्ने थर्डमा obtain matrix of cofactors कोफ्याक्टर आइसकेका हुन्छ त्यहाँ माथि तिनै कोफ्याक्टरलाई लिएर जुन एलिमेन्टको कोफ्याक्टर आएको छ त्यो एलिमेन्टको ठाउँमा के राख्दिने कोफ्याक्टर भ्यालु राखेर त्यसपछि एउटा म्याट्रिक्स फर्म गर्ने जसलाई म्याट्रिक्स अफ कोफ्याक्टर्स or cofactor matrix cofactor matrix or matrix of cofactors है obtain गर्ने सिम्पली त्यो कोफ्याक्टर म्याट्रिक्स obtain गर्नको लागि माथि कोफ्याक्टरहरु आइसकेका हुन्छ त्यसैलाई लिस्टिङ गर्दिने मात्रै हो है भने अर्को स्टेपमा चाहिँ के छ भने कोफ्याक्टर म्याट्रिक्स आइसकेपछि obtain adjoint of matrix A, adjoint of matrix A, which is denoted by ADJE. यसको नोटेसन भनेको के हुन्छ adjoint matrix को ADJ of A भनेर लेखिन्छ सर्टमा adjoint matrix of A भनेर obtain adjoint matrix of A by ट्रान्सपोजिङ कसरी आउँछ त यो एडजोइन्ट अफ ए भन्दा माथि म्याट्रिक्स अफ कोफ्याक्टर आएको छ नि हो यो म्याट्रिक्स अफ कोफ्याक्टर अथवा कोफ्याक्टर म्याट्रिक्सलाई के गर्ने ट्रान्सपोज गर्ने ट्रान्सपोजिङ कोफ्याक्टर म्याट्रिक्स माथि आइसक्यो जुन यो थर्डमा आएको म्याट्रिक्स हुन्छ त्यो म्याट्रिक्सलाई ट्रान्सपोज गरिदियो भने के बन्ने रहेछ एडजोइन्ट अफ म्याट्रिक्स बन्छ भने लास्टमा पाँचवटा स्टेपहरु छ है यो पाँचवटा स्टेपहरु 2x2 अर्डरको लागि पनि यही स्टेप फलो गर्ने 3x3 अर्डरको लागि पनि यही स्टेप फलो गर्ने है यो मोस्ट इम्पोर्टेन्ट छ यो स्टेपहरु याद गर्यो भने हामीले इन्भर्स यो एडजोइन्ट म्याट्रिक्स मेथडबाट सजिलैसँग फाइन्ड गर्न सक्छौं अब लास्टमा नाउ inverse of matrix E, it is denoted by के ले डिनोट गरिन्छ भनेर लेखेको छु मैले अघि a power minus 1 inverse of matrix A भनेको a power minus 1 this is equal to adjoint of A upon determinant of A अब adjoint of A भनेको यहाँ माथि आएको छ फोर्थ स्टेपमा आइसकेको छ एडजोइन्ट अफ ए भनेको म्याट्रिक्स नै हो obtain the adjoint of matrix A यो एडजोइन्ट अफ ए भनेको पनि म्याट्रिक्स नै हो त्यो म्याट्रिक्स पहिले नै आइसकेको छ कसरी ट्रान्सपोजिङ द कोफ्याक्टर म्याट्रिक्सलाई ट्रान्सपोज गर्यो भने एडजोइन्ट आउँछ त्यसपछि त्यो एडजोइन्टलाई केले डिभाइड गर्ने डिटर्मिनेन्ट अफ ए फेरि अहिले पछि क्याल्कुलेट गरिराख्नु पर्ने छैन पहिले नै गरिसकेका छौं हामीले यहाँ माथि नै आइसकेको छ नि ओ यही डिटर्मिनेन्ट अफ ए ले एडजोइन्ट अफ ए लाई डिभाइड गरिदियो भने के आउने रहेछ यो इन्भर्स अफ म्याट्रिक्स ए आउँछ ल यो स्टेपबाट यति स्टेप पाँचवटा स्टेपहरु हामीले फलो गर्यौं भने सजिलैसँग हामीले के गर्न सक्छौं इन्भर्स अफ अ म्याट्रिक्स फाइन्ड गर्न सक्छौं त्यसको लागि अब एउटा एक्जाम्पल हेरौं मैले 2x2 अर्डरको एउटा म्याट्रिक्स लिएर त्यसपछि यो इन्भर्स कसरी फाइन्ड गर्ने भन्ने कुरा चाहिँ म यहाँ गरेर देखाउँछु यो एडजोइन्ट म्याट्रिक्स मेथडबाट हामीलाई दिएको छ एउटा म्याट्रिक्स A2134 यसको अर्डर कति छ कति अर्डरको म्याट्रिक्स हो यो 2x2
2 by 2 अर्डरको म्याट्रिक्स हो र वी हैव टु फाइन्ड ए इन्भर्स भनेको यो ए भनेर दिएको छैन भने पनि कुनै एउटा म्याट्रिक्स मात्रै दिएको छ भने पनि हामीले पहिला फर्स्टमा के गर्नु पर्यो लेट ए इक्वल टु दिस भनेर अथवा बी इक्वल टु दिस भनेर लेख्नु पर्यो है नोटेसन लेख्नु पर्ने हुन्छ सजिलो हुन्छ पछाडि र यसको ए इन्भर्स फाइन्ड गर्नुपर्ने छ ए पावर -1 को मिनिङ हुन्छ ए इन्भर्स अब ए इन्भर्स कसरी फाइन्ड गर्ने अघिको स्टेपहरु हेर त के छ त्यसमा हामीले सल्युसन गर्दाखेरि स्टेप आई भनेर लेखिराख्नु पर्ने पनि हुँदैन है स्टेपै फलो लेख्नु पर्छ भन्ने छैन तर अब बिर्सिन्छ भने स्टेप फर्स्ट सेकेन्ड गरेर लेख्दा पनि केही फरक पर्दैन है मैले स्टेप नलेखिकन त्यो स्टेपलाई चाहिँ हेर्ने त्यसलाई फलो चाहिँ गर्ने तर स्टेप नम्बर भनेर चाहिँ नलेख्ने मैले त्यसरी लेख्दिन है यसको सल्युसन फर्स्टमा के फाइन्ड गर्ने भनेको छ डिटर्मिनेन्ट अफ मैट्रिक्स ए लाई डिटर्मिनेन्ट फर्ममा लाने कहिलेकाहीँ त्यो 2/3 अर्डरको मैट्रिक्स दियो भने कसरी डिटर्मिनेन्ट फाइन्ड गर्न सकिन्छ होला ल भन त 2/3 अर्डरमा दियो भने रो दुईटा छ कलम तीनवटा दिएको छ भने डिटर्मिनेन्ट कसरी फाइन्ड गर्ने सकिन्छ सकिँदैन र कहिले पनि यो इन्भर्स एक्जिस्ट हुनको लागि त्यो नन सिंगुलर हुनुपर्छ नन सिंगुलर मैट्रिक्स भनेको स्क्वायर फर्ममा हुनैपर्छ भनेर मैले अघि डेफिनेसनमा भनेको छु है त्यो भएर यो स्क्वायर फर्म भन्दा बाहेक अरु कुनै फर्ममा कुनै अर्डरमा दिएको छ मैट्रिक्स भने त्यसको इन्भर्स एक्जिस्ट हुँदैन ल अब डिटर्मिनेन्ट अफ ए 2 3 1 4 कति हुन्छ हेर त 8 - 3 5 हो which is not equal to 0 यो मैट्रिक्स यो डिटर्मिनेन्ट को भ्यालु 0 आइदिएको भएदेखि इन्भर्स डजन्ट एक्जिस्ट भनेर छोड्दिने तर अहिले चाहिँ के छ therefore a इन्भर्स एक्जिस्ट हुन्छ भनेर हामी अर्को स्टेपमा जानु पर्यो नेक्स्ट स्टेपमा हामीले फाइन्ड गर्नुपर्ने के छ कोफ्याक्टर्स कोफ्याक्टर्स अफ इच एलिमेन्ट भनेर लेखेको छु मैले प्रत्येक एलिमेन्टको लागि म्याट्रिक्समा अथवा यो डिटर्मिनेन्टमा जहाँसुकै हेरौँ 2 1 3 4 चारवटा एलिमेन्टको लागि चारवटा के गर्नुपर्ने हुन्छ कोफ्याक्टर फाइन्ड गर्नुपर्ने हुन्छ फर्स्टमा कोफ्याक्टर अफ 2 ए कोफ्याक्टर अफ 2 अब कोफ्याक्टर अफ 2 कति हुन्छ अब यो नोटेसनमै लेख्दा पनि हुन्छ C11 हो C11 यो भनेको 1 1 पोजिसनमा छ नि त्यही भएर C11 इक्वल टु कति हुन्छ ल भन त कोफ्याक्टर अफ 2 यसको लागि साइन पनि याद गर्नुपर्छ कोफ्याक्टरमा है 2 भनेको साइन यो 1 + 1 2 2 भनेको इभन हुन्छ इभन भयो भने प्लस अड आयो भने माइनस गर्ने त्यो मेथडबाट पनि जान सकिन्छ भने अर्को प्लस बाट स्टार्ट गर्ने प्लस माइनस अनि त्यसपछि माइनस प्लस गरेर यसरी अर्डरमा लेख्न पनि सकिन्छ है अब C11 को लागि साइन के हुने रहेछ प्लस र 2 भएको रो र कलम बाहेक अरु बाँकी रहेको एलिमेन्ट कति हुन्छ 4 हुन्छ प्लस 4 भनेको प्लस लेखिरहनु पर्यो प्लस किन लेखेको भन्दा कोफ्याक्टरको लागि साइन पनि आउँछ है साइन असाइन गर्नुपर्छ भनेर मैले प्लस लेखेको हो तर फाइनली चाहिँ 4 मात्र लेख्दा भयो हैन त्यसले कोफ्याक्टर अफ नेक्स्ट एलिमेन्ट इज 1 नेक्स्ट एलिमेन्ट चाहिँ 1 छ कोफ्याक्टर अफ 1 कति हुन्छ अब कोफ्याक्टर निकाल्न आएन के कोफ्याक्टर अफ 1 यसको लागि साइन के हुन्छ यो C12 1 2 पोजिसनमा छ नि यो फर्स्ट रो र सेकेन्ड कलममा हो यसको लागि साइन के हुन्छ माइनस अनि रो र कलमलाई हटाउने हो भने बाँकी कति हुन्छ 3 त्यस्तै कोफ्याक्टर अफ 3 को पोजिसन छ 2 1 सो साइन के हुन्छ प्लस पछि यो के हुन्छ माइनस 3 भएको कलम र 1 कोफ्याक्टर त्यस्तै अब लास्ट कोफ्याक्टर अफ 4 भनेको यो कुन पोजिसनमा छ C22 पोजिसनमा छ
र यसको साइन के हुन्छ प्लस माइनस माइनस प्लस हुन्छ प्लस ओ को रो र 2 हुन्छ यसलाई मात्र लेख्दा भयो हो यो चाहिँ कोफ्याक्टरहरु आयो अब कोफ्याक्टर आइसकेपछि हामीले के फाइन्ड गर्नुपर्ने हुन्छ कोफ्याक्टरलाई लिएर adjoint of obtained matrix हो सरी पहिले त्यसलाई म्याट्रिक्समा राख्नु पर्यो नि हो मैट्रिक्स अफ कोफ्याक्टर्स पत्ता लगाउनु पर्यो के है मैट्रिक्स अफ कोफ्याक्टर अथवा त्यसलाई कोफ्याक्टर मैट्रिक्सलाई कोफ्याक्टर मैट्रिक्स अफ ए भएको हुनाले ए अनि त्यसपछि सी भनेर पनि लेखिन्छ के सफिक्समा सी लेख्दिने यो नोटेसनको कुरा हो यो जसरी लेख्दा पनि हुन्छ एसी भनेर लेख्ने चलन हुन्छ अब त्यो भन्दा बाहेक अरु नै नोटेसन केही युज गर्न पनि सक्छौ कोफ्याक्टर मैट्रिक्स अफ ए भनेर लेख्दिँदा पनि हुन्छ नोटेसनै लेख्नु पर्छ भन्ने पनि छैन त्यसमा है कोफ्याक्टर मैट्रिक्स अफ ए के हुन्छ हेर त 2 को ठाउँमा हामीले 2 को कोफ्याक्टर राख्दिने 4 1 को ठाउँमा के राख्ने -3 3 को ठाउँमा -3 को ठाउँमा 2 जुन जुन एलिमेन्टको कोफ्याक्टर आएको छ त्यो एलिमेन्टको ठाउँमा तिनीहरुको करेस्पोन्डिङ कोफ्याक्टर लगेर राखिदियो भने त्यो के हुन्छ कोफ्याक्टर मैट्रिक्स हुन्छ कति कति हुने रहेछ हेर त 4 3 + 4 - 3 + 1 2 ए हैन हजुर सर त्यसपछि एडजोइन्ट स्टेपमा हेर एडजोइन्ट अफ ए लाइक केले डिनोट गर्ने भनेको छ एडीजे इट इज obtained by transposing the cofactor matrix cofactor matrix लाई के गर्ने ट्रान्सपोज गर्ने भनेको 4 - 1 - 3 2 लाई ट्रान्सपोज गर्ने भनेको के हुन्छ 4 - 3 - 1 2 एडजोइन्ट मैट्रिक्स भयो यो है र फाइनली inverse of matrix A it is denoted by a power -1 is adjoint of a यो फर्मुला हो है adjoint of A upon determinant of A यो त फर्मुला हो लास्टमा लेखिया छ अघि पनि हो अब adjoint of A भनेको कति छ So 4 - 1 - 3 2 हो अनि upon determinant of A भनेको कति छ 5 छ 5 यो मैट्रिक्सलाई 5 ले डिवाइड गर्ने भनेको मतलब 1/5 इन्टु त्यो मैट्रिक्स गर्ने भनेको हो कि हैन हजुर सर अब कहिले काहीँ चाहिँ तिमीहरु फेरि झुकिन सक्छौ 4 - 1 - 3 2 upon 5 ल यसरी पहिले फर्स्टमा मैले यो लेखे र यो भनेको 1/5 टाइम्स 4 - 1 - 3 2 यो भनेको 5 ले के गर्नु पर्यो इच एलिमेन्टलाई डिवाइड गर्नु पर्यो हो अथवा 1/5 ले मल्टिप्लाई गर्ने भनेर बुझ्दा पनि हुन्छ 5 ले सबैलाई डिवाइड गर्ने 5/4 - 4/5 है 4/5 - 1/5 - 3/5 र 2/5 यो नै के हो रिक्वायर्ड इन्भर्स अफ मैट्रिक्स ए यो इन्भर्स हो मैट्रिक्स ए को इन्भर्स यो आयो है अब तिमीहरुको काम के हुन्छ भने यो ए र त्यसपछि यो इन्भर्स अफ ए लाई मल्टिप्लाई गरेर हेर्ने यो दुईटा मैट्रिक्सहरु छ नि ए र ए इन्भर्स लाई मल्टिप्लाई गरेर हेर्ने त्यो आइडेन्टिटी मैट्रिक्स आउँछ कि आउँदैन आई आउँछ कि आउँदैन भनेर चेक गर्ने तिमीहरुको काम चाहिँ त्यो है ए र ए इन्भर्स मल्टिप्लाई गरेर हेर whether the product matrix is identity matrix or not 1001 आउँछ कि आउँदैन त्यो चेक गर्ने काम चाहिँ तिमीहरुको सकिन्छ हैन